यो अवसर चाहिँ मलाई धेरै मन परेको छ किनभने सर राज्यमा यस्तो हृदय परमेश्वरले हाल्नुहुन्छ म एकदम कमै लिडरमा मात्र देख्छु त्यो यस्तो श्रद्धाञ्जली अनि रिमेम्बरेन्सको लागि गर्नुको लागि अनि सर म आभारी छु एकछिन हामी आँखा बन्द गरौँ न म तपाईँलाई भिजुअलाइजेसनमा लान चाहन्छु आज गीत पनि टिभीमा तपाईँले देख्नुहुन्छ विमोचन भएको तर तपाईँको माइन्डमा आज तपाईँ पिक्चर हेर्नुहोस् यो इन्सपिरेसन मैले जब म 25 वर्ष हुँदाखेरि मैले स्टिफन कोवीबाट पाएको अनि त्यो म तपाईँको अगाडि राख्न चाहन्छु यदि म तपाईँलाई हरियो एप्पल भन्दाखेरि तपाईँको दिमागमा हरियो एप्पलै आउँछ मनमा कल्पना गर्नुहोस् तपाईँ ठुलो चर्चमा जानुहुन्छ कारमा चढेर जब त्यो चर्च पुग्नुभयो तपाईँलाई थाहा भयो कि चर्चमा भिडले बढेको छ अनि तपाईँले सुन्नुभयो आज एकजना मान्छे मरेको छ भित्र पस्नुहोस् कल्पनामा अनि सबै मानिसहरू कोही रोइरहेको छ कोही उदास छन् अनि छेउमा जानुहोस् अगाडि तपाईँले देख्नुहुन्छ त्यो एउटा कफिन छ अनि त्यो कफिनको बक्स चाहिँ माथिको कुरा चाहिँ उगारिएको छ तपाईँलाई मन लागेको छ म त्यो कफिनमा हेर्न चाहन्छु यो मरेको व्यक्तिलाई छेउमा जानुहोस् त्यो कफिनको छेउमा अनि जब तपाईँले त्यो कफिनलाई हेर्नुहोस् हेर्दाखेरि तपाईँले पाउनुहुन्छ तपाईँ आफ्नै आफ्नै लास तपाईँले देख्नुहुन्छ कस्तो महसुस भयो फेरि तपाईँ फर्केर त्यो चर्चको पिउमा बस्नुहोस् कल्पना गर्नुभयो अनि त्यो लास हेरेर चारजना वक्त उभिएको छ एउटा वक्त तपाईँको परिवारले नि तपाईँको विषयमा भनिरहेको छ अर्को वक्त चर्चको अगुवाले तपाईँको विषयमा भनिरहेको छ अर्को वक्त तपाईँको प्रोफेसनल लाइफ बिजनेसको एउटा लिडरले तपाईँको विषयमा भनिरहेको छ अनि अर्को वक्त चाहिँ समाजका नेताले तपाईँको विषयमा भनिरहेको छ अलिकति कल्पना गर्नुहोस् यो चारजना वक्त एउटा तपाईँको परिवारबाट अर्को वक्त तपाईँको प्रोफेसनल करियर बिजनेसबाट अर्को वक्त तपाईँको मण्डलीबाट अनि अर्को वक्त तपाईँको समाजबाट यिनीहरूले के भनेको तपाईँ चाहनुहुन्छ तपाईँ आफै सम्झिनुहोस् आँखा खोल्नुपर्छ यो कुरा म 25 या 26 वर्ष हुँदाखेरि त्यो किताब पढेर म आफै प्र्याक्टिकल जब गरेँ नि त्यहाँदेखि यो मृत्युको विषयमा मेरो झसङ्ग भएको त्यति बेला अनि त्यति बेला मलाई थाहा भयो जिन्दगी चाहिँ वास्तवमा हाम्रो मृत्युबाट सुरु गर्नुभयो रहेछ भनेर दुइटा फ्युनरलमा म गएँ आपा भन्ने थियो उहाँ जब वृद्धखेरि उहाँको आफ्नो छोरीहरू छोराहरू हिचकिचायो आफ्नो बुवाको विषयमा भन्नुको लागि अनि समाजलाई अनुमति दियो कसैले के भन्नु चाहनुहुन्छ यहाँको विषयमा भन्दाखेरि कोही पनि उभिएन अनि एकजना भाइ भन्नु पर्यो भनेर जबरजस्ती उभिएर उहाँ यस्तो हुनुहुन्थ्यो यस्तो हुनुहुन्छ भनेर तर मलाई लागेको मेरो वेस्ट अफ टाइम भयो जस्तो लाग्यो त्यो फ्युनरलमा म किन गएँ के कन्टेन्टै त्यहाँ थिएन अहिले युट्युबबाट सोध्नुपर्छ कन्टेन्ट कन्टेन्ट भन्छु नि जिन्दगीमा कन्टेन्ट हुनुपर्छ मेरो आफन्तको फ्युनरलमा म गएँ एकचोटि अनि त्यहाँ जाँदाखेरि मेरो मनमा एउटा जिज्ञासा यही थियो कि आज मानिसहरूले उहाँको विषयमा के भन्छ उहाँ सेन्ट जोसेफ कलेजमा पढ्नु भएको दार्जिलिङमा अनि हि ह्याड रिप्युटेड नेम तर एकजनाले चाहिँ के भन्नुभयो भने उहाँले खतरा खतरा रक्सी राख्नुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा छ अरू केही पनि भनेन म आज तपाईँलाई यही भन्न चाहन्छु मदर टेरिसा भन्नुहुन्छ क्रिस्टियन डेथ इज गोइङ ब्याक टु हर हाम्रो मृत्यु चाहिँ वास्तवमा आफ्नो घर फर्किनु अनि एउटा वचन मात्र मेरो मनमा आउँछ यो चाहिँ पहिलो कोरिन्थी 15:55 हे मृत्यु तेरो खेल कहाँ छ हे मृत्यु तेरो विजय कहाँ छ यदि तपाईँ र मैले ख्रिस्टलाई पाएको छु भने निर्धक्क हुनुभयो तर वास्तवमा एउटा कुरा के छ भने यदि हाम्रो मेन्टालिटी खालि हामी धर्मपट्टि गयो भने हाम्रो स्वार्थी भावना हुन्छ तर यदि हामी राज्यपट्टि गयो भने हाम्रो रेस्पोन्सिबिलिटी धेरै हुन्छ उदाहरणको रूपमा तपाईँलाई अनन्त जीवनबाट यो शरीरमा परमेश्वरले त्यसरी हालिदिनु भएको छैन तपाईँमा पर्पस छ त्यो पर्पस चाहिँ धेरै इम्पोर्टेन्ट छ जब म मृत्युको विषयमा सम्झिन्छु मलाई दुईवटा कुरा मात्र याद आउँछ एकजनाले भन्नुहुन्छ
पैसा मात्र नगर न यादहरू बनाउँछ नि त्यो कारणले गर्दा जिन्दगी चाहिँ यादले भरेको हुनुपर्छ फोटो खिच्न होस् भिडियो बनाउन होस् आफ्नो पत्नीसँग आफ्नो बच्चासँग साथी मित्रसँग समाजमा देशमा मिठो सम्झना बनाउनुहोस् यो फर्की आउँदैन यस अहिलेसम्म मैले राति सपना देख्दाखेरि नि भाषण म देख्दिनँ कि सपना सपना जहिले पनि म भिडियोमा देख्छु त्यसको मतलब सपनामा म जहिले पनि स्टोरी देख्छु त्यसको मतलब कोही बेला मलाई यस्तो लाग्छ सायद हाम्रो नेक्स्ट जन्म पनि स्टोरी नै हुन्छ लाग्छ त्यो कारणले गर्दाखेरि यो अपर्च्युनिटी जुन परमेश्वरले तपाईँलाई दिएको छ नि धेरै यादहरू बनाउनुहोस् एकदम महत्त्वपूर्ण छ अनि नेक्स्ट कुरा मलाई यो संसारमा जिउँदा एकदम महत्त्वपूर्ण लाग्ने चाहिँ काम हो हामी ख्रिस्ट यीशुलाई सम्झिन्छौँ किनभने उहाँले काम गर्नुभयो पाउललाई हामी सम्झिन्छौँ किनभने उहाँले काम गर्नुभयो स्टिभ जबलाई हामी सम्झिन्छौँ किनभने उहाँले काम गर्नुभयो कार्ल मार्क्सलाई हामी सम्झिन्छौँ किनभने उहाँले काम गर्नुभयो यहाँसम्म कि हामी डार्विनलाई पनि सम्झिन्छौँ उहाँले काम गर्नुभयो त्यसैले हामी पास्टर रोबर्ट कार्थरलाई पनि सम्झिन्छौँ किनभने उहाँले काम गर्नुभयो अस्ति भर्खर एउटा सेङ पाएँ पिपल आर बिजी गेट टाइम अरे कि बट वी सुड बी बिजी गेट लिभिङ खासमा त्यसैले यादहरू बनाउनुहोस् त्यो महत्त्वपूर्ण छ जिन्दगीमा नेक्स्ट कुरा चाहिँ महत्त्वपूर्ण काम काम यति महत्त्वपूर्ण छ कि तपाईँको कामले मात्र तपाईँलाई परिचय दिन्छ यदि हामीलाई अहिले पनि टाइटल हामीले जोड्नु खाँचो छ भने हाम्रो काम त्यति भएको छैन त्यसै कारणले गर्दा ख्रिस्ट यीशुलाई अपोस्टल भन्नु खाँचो छैन ख्रिस्ट यीशुलाई पास्टर भन्नु खाँचो छैन ख्रिस्ट यीशुलाई अगमवक्ता भन्नु खाँचो छैन उहाँको नाम यीशु नै काफी छ त्यसरी नै यो संसारमा जिउँदाखेरि हामी यति काम गर्नुपर्छ कि मानिसले हाम्रो जात नसोधोस् हाम्रो टाइटल नसोधोस् नामै काफी छ अस्ति भर्खर मेरो एउटा मेन्टीसँग कुरा हुँदै थियो अनि उहाँले भन्नुभयो म अमेरिकामा बसे त पनि अहिले मेरो सक्सेसको मेन्टालिटी चेन्ज भएको छ भन्नुभयो मैले के चिज चेन्ज भयो धनी हुनु त सजिलो छ नि किन कोको कोलाको गाडी कुदिरहेको हुन्छ बाटोमा आफैले जबरजस्ती गरेर एक्सिडेन्ट गरे पनि कम्पनीले हामीलाई मिलियन्स अफ डलर दिइहाल्छ सुगर उनीहरूले त्यो धनी त्यसरी नै सजिलो छ अनि उहाँले एउटा कथा भन्नुभयो हालैमा यहाँ अमेरिकामा एउटा नेपाली परिवारले त्यसरी सु गरेर कति मिलियन्स अफ डलर पाएको छ उसले ल्याम्बोर्गिनी किन्यो पैसा टन्नै छ तर त्यो सफलता चाहिँ होइन इलन मस्कको छोरा बाउ धनी र छोरा अटोमेटिकली धनी हो तर इलन मस्कको छोरालाई सफलता चाहिँ भनिँदैन बाउलाई मात्र सफलता भनिन्छ थोमस एल्बा एडिसनको छोरालाई सफलता भनिँदैन धनी चाहिँ भनिन्छ किन बाउले कमाएको पैसा उसँग छ तर सफलता चाहिँ एडिसनलाई मात्र भनिन्छ त्यसरी नै म तपाईँलाई भन्न चाहन्छु जिन्दगी चाहिँ महत्त्वपूर्ण छ हामीले काम गर्नुपर्छ अनि सुन्नुहोस् हाम्रो बुवाले के गर्यो त्यसमा अडेर सफलता हुँदैन हामी आफैले के चाहिँ न्यू आविष्कार गर्छौँ क्रिएटिभ आइडिया जसले समाज र देश र आफ्नो परिवार परिवर्तन हुन्छ त्यसलाई चाहिँ सफल भनिन्छ तर दुःख लाग्दो कुरा आजसम्म मैले सोचेँ फेरि हेरेँ कतिजनालाई पुरस्कार पाएको छ कतिजनाको नाम याद गरेको छ जसले चाहिँ अर्काको आलोचना गर्छन् खोज्दाखेरि कसैको नाम भेटेन मैले त्यसको मतलब आलोचना गर्नु चाहिँ सबैभन्दा फ्याँकेको तल्लो दर्जाको काम नलाग्ने बानी नै छ त्यही कारणले गर्दा आजसम्म मैले अरबपतिहरूले अर्काको आलोचना गरेको देखेको छुइनँ एक्चुली म्याकडोनल्डको सिइओलाई एउटा लिडरले बोकेर लग्यो अरे मलाई भोक लागेको छ खाना खानु जाउँ भनेर अनि म्याकडोनल्डको सिइओले त केएफसीमा पनि लग्यो अरे त अनि उसले भन्यो अरे तपाईँ त म्याकडोनल्डलाई रिप्रेजेन्ट गर्नुहुन्छ तपाईँ किन केएफसीमा लानु हाम्रो साथी मित्र एक दुसराको बिजनेसलाई हामीले उचाल्नुपर्छ यो मेन्टालिटी हाम्रो नेपाली समाजमा आउनुपर्छ त मात्र हामी चेन्ज हुन्छ याद गर्नुहोस् जति कराउनुहोस् आलोचना गर्नुहोस् अर्काको खुट्टा तान्नुहोस् कसले तपाईँलाई सम्झिँदैन अस्ति भर्खर एउटा मैले सेम पाएको थियो मान्छे मरे पश्चात यति छिटो मान्छेले भुल्दो रहेछ यो कुरा थाहा भएको भए त म समाजलाई रुझाउने कामै गर्थेन अरे हल्लाले के भन्छ ढिस्काले के मेरो आफ्नो जिन्दगी जिउँथ्यो मेरो कन्भिक्सन हुन्छ जिउँथ्यो सुन्नुहोस् त्यो चाहिँ महत्त्वपूर्ण छ यसैले
याद बनाउनुहोस् बनाउनुहोस्. हाम्रो नेपालमा एउटा नराम्रो बानी के छ भने बुढी छोडेर विदेशमा जान्छ पैसाको लागि. तर त्योभन्दा ठुलो कुरा चाहिँ के छ भने याद बनाउनुहोस्. एकदम इम्पोर्टेन्ट, परिवारलाई प्राथमिकता दिनुपर्छ. नेक्स्ट कुरा सुन्नुहोस्, तपाईँ लास्ट पिस हुनुहुन्छ यो संसारमा, नो एक्स्ट्रा कपी. फेरि म भन्छु सर राजु सुन्दास, तपाईँ एक्लै पिस हुनु, नो बडी क्यान रिप्लेस यु. त्यो तपाईँको पावर हो. Yes. अनि परमेश्वरले हामीलाई त्यो युनिकली डिजाइन गर्नुभएको छ नि. नो बडी क्यान टेक आवर प्लेस. यस. त्यही कारणले गर्दा फुल पोटेन्सियलिटीमा नि आफू काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्. अनि नेक्स्ट जेनेरेसनमा पनि तपाईँसँग जन्मिँदैन, एक्चुली क्रिएटिभली निक्लिन्छ. प्रभाव चाहिँ त्यही हो. अनि अन्तमा म यही भन्छु, सर रोबर्ट कार्टर, उहाँको विषयमा सानोदेखि मैले सुनेको अनि मलाई थल थल हुन्थ्यो ज्ञानेश्वर चर्च के हो भनेर थाहा पनि थिएन. तर पछि सुन्नुहोस्, मैले यति काम गरेँ, यति काम गरेँ, उहाँसँग म दुई खेप स्पिकर भएँ. यति मात्र होइन भयो, उहाँ जीवित हुनुहुने सरकारतिरमा गएर हामीले उहाँलाई आदर पनि गरेँ. हामीलाई थाहा छ भन्नु चाहेको कुरा चाहिँ के छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँको कामले मात्र तपाईँलाई पहिचान दिन्छ. हाम्रो लाइफको भरोसा छैन, त्यो सर्टेन हो. तर सुन्नुहोस्, मैले अघि तपाईँलाई भने चाहिँ स्टिफन सिखो एज अ अर्को वेले जुन चाहिँ उहाँको किताबमा लेख्नु भएको छ नि, एउटा सदस्य तपाईँको परिवारबाट, एउटा सदस्य तपाईँको समाजबाट, एकजना सदस्य तपाईँको प्रोफेसन बिजनेसबाट, एउटा सदस्य तपाईँको चर्चबाट, उनीहरूले तपाईँको विषयमा के गवाई दिएको तपाईँ चाहनुहुन्छ? राम्रो तर यस्तो लाइफ जिउनु सजिलो छैन, सजिलो छैन. यस्तोको लागि नि जिगर चाहिन्छ. जिगर, जिगर भने चाहिँ के हो अङ्ग्रेजीमा? लिभर भन्छ. किनभने यो समाजमा नि एउटा ठुलो रोग छ कि, यो कोरोना भन्नु खतर रोग छ कि. दुनियाँमा सबसे बडा रोग क्या कहेँगे लोग भन्ने समाजले के भन्छ. बरु एउटा गुलाबको फुल फक्रिँदा चमेली फुलले आलोचना गर्दैन, न कुनै फुलले आलोचना गर्छ. उसलाई फुल इन्डिपेन्डेन्ट छ गुलाबको फुल जस्तो फक्रिनु. तर जब तपाईँ आफ्नो के क्रिएटिभिटी निकाल्नुहुन्छ नि, समाजमा तपाईँको लागि आलोचना आइहाल्छ, त्यो भएन, त्यो भएन, त्यो भएन. तर त्यसमा पनि तपाईँ आँट्नु पऱ्यो. अनि हालैमा मैले एउटा कुरा यस्तो बुद्धि पाएँ नि, यदि तपाईँ समाजलाई रुझाउनु चाहनुहुन्छ, सबैको मुख काट्नु चाहनुहुन्छ, सबैलाई खुसी बनाउनु चाहनुहुन्छ भने तपाईँले ठुलो ठुलो तपाईँले इतिहास रच्नु सक्नुहुन्छ. त्यसैले सेङ के छ थाहा छ, एकानी गर्दा बस गाडीमा 30 सिट छ अरे, किनभने त्यहाँ चाहिँ भिड भएको छ. अनि ल्याम्बो किन्यो भने 2 मात्रै सिट छ, किनभने त्यस्तो कम्ती हिँड्ने व्यक्तिले मात्रै किन्नु सक्छ. बुझ्नुभयो त्यसको मतलब? बसमा भिडलाई रुझाउने पुग्छ, अन्तमा त्यो बस मात्रै किन्नु सक्छ, बसमा मात्र चढ्न सक्छ. तर भिडदेखि भिडले जेसुकै गरोस् भनेर उनीहरू हिम्मतको साथमा अगाडि बढ्छ, र उनीहरूले महँगो कार किन्नु सक्छ अरे. अनि त्यो महँगो कारमा चाहिँ 30 सिट हुँदैन, 2 सिट मात्र हुन्छ. अनि आज सुन्नुहोस्, परमेश्वरलाई नेक्स्ट कपी चाहिएको छ. 18 उमेरमा जब नागाल्यान्डमा पढ्दाखेरि बिली ग्राम जस्तो हुनु चाहेको, मैले एक दिन परमेश्वर मसँग बोल्नुभयो, आई डोन्ट निड बिली, आई निड स्यामुएल भन्नुभयो. त्यहाँदेखि मेरो आफ्नै स्टाइल मैले बन्न थालेँ, मेरो आफ्नै कुरामा पढ्नु थालेँ. त्यही कारणले गर्दा उहाँले मलाई जे बनाउनु भयो त्यसमा म सेटिस्फाई छु. त्यसै कारण उहाँले तपाईँलाई जे बनाउनु भयो त्यसमा सेटिस्फाई हुनुहोस्, किनभने तपाईँको नेक्स्ट कपी नै छ. तपाईँ जस्तो अर्को कुनै जुनीमा आउँदा पनि आउँदैन. त्यही कारणले गर्दा हामीले एक दुसरालाई इन्जोय गर्नुपर्छ. र सर रबर्ट अनि हाम्रो सर साइङ्गल कार्टरज्यू र जति पनि छ पास्टरहरू जो यो संसारमा छोड्नु भएको छ, उनीहरूलाई हामीले अवश्य भेट्नेछौँ. यति भेट्नेछौँ किनभने त्यो चाहिँ एउटा फर्स्ट पहिलो फल ख्रिस्ट सुन्नु भएको छ. त्यही कारण पावलले भन्छ, यदि ख्रिस्ट यीशु मरेकोबाट जीवित हुनु भएको थिएन भने हाम्रो पर्चा व्यर्थै गयो भन्छ. त्यही कारण यति कन्फिडेन्ट र कन्भिक्सन छ ट्रान्जेक्टमाको. त्यो कारणले गर्दाखेरि कोही कोही बेला मान्छेले स्वर्गको कुरा गर्दाखेरि के भन्छ, तर म त स्वर्गको कुरा गर्दाखेरि संसारै जस्तो लाग्छ, किनभने त्यो कपी त बनाएको. यस सर, राजाको छोरी ऊ जस्तै छ नि, ढुक्का औरू जस्तो हुन्छ, ऊ जस्तै हुन्छ. अनि त्यही कारणले म पुरा विश्वास छ कि त्यहाँ पनि पहाड, नाला, खोला सबै त्यहाँ छ जस्तो लाग्छ मलाई. किनभने सुनको सह भर्खर मैले प्रकाशित वाक्य पढेँ, त्यहाँ सुनको सह सुनको बाटो भन्छ नि, एक्ज्याक्टली त्यही हुन्छ. तर एउटा कुरा चाहिँ याद गर्नु भयो, तपाईँको सम्झना धेरै बनाउनुहोस्, नेक्स्ट काम मजाले गर्नुहोस् उहाँले दिएको काम. 3 चाहिँ ख्रिस्टलाई पाउनु चाहिँ नबिर्सनु होला, किन उहाँ नै हाम्रो ग्यारेन्टी हुन्छ. God bless you. Thank you so much. Thank you.
Okay.